नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। एमालेको घोषणापत्र सार्वजनिक, 5 वर्षमा गर्ने 20 ग्यारेन्टी समावेश, वार्षिक 5 लाखलाई रोजगारी दिने, रेल, पानी जहाज, घर घरमा ग्यासका विषय भने ओझेलमा। कांग्रेस माओवादी आफ्नै बोलीमा गैर जिम्मेवार, सम्पत्ति विवरण लुकाउने देउबाको पार्टीले भन्छ कानून ल्याउँछौ। माओवादीले लुकायो सम्पत्ति सम्बन्धी पार्टीको आन्तरिक प्रतिवेदन। बिहिबारदेखि प्रचार प्रसार गर्न पाइने, पहिलो चरणको निर्वाचन सामग्री ढुवानी सकियो। ललितपुर 3 मा डाक्टर कार्कीको उम्मेदवारी खारेज नगर्न अदालतको अन्तरिम आदेश। चुनावमा होमिँदै गर्दा प्रमुख दलहरू आफू अग्रगमन र अरू प्रतिगमनकारी भएको आरोप लगाउँदै आफ्नो स्वार्थ अनुसारको व्याख्या जनता भने रणभुल्लामा। मङ्सिर 4 मा प्रतिनिधि सभासँगै प्रदेश सभाको चुनाव हुने भए पनि प्रदेशको विषय गुम्नाम, कतिपय दलको एजेन्डा प्रदेश खारेजी, प्रदेशको औचित्यमा धेरैको प्रश्न। दक्षिण कोरिया र अमेरिकाको संयुक्त सैन्य अभ्यास रोक्न अमेरिकालाई उत्तर कोरियाको चेतावनी, नरोके शक्तिशाली जवाफी कदम चाल्ने धम्की। र प्रधानमन्त्री कप पुरुष 1 दिवसीय क्रिकेटमा एपीएफको लगातार दोस्रो जित, अर्को खेलमा प्रदेश 1 सँग बागमती 69 रनले पराजित। भोलि 2 खेल हुने। अब प्राइम न्यूज विस्तारमा। सबै दलहरूका चुनावी घोषणापत्र महत्वाकांक्षी र लोकप्रिय नारासहित आएका छन्। लोकप्रियताको मामलामा नेकपा एमालेको घोषणापत्र अन्य सबै दलहरूलाई माथ दिने खालको छ। नेकपा एमालेले सामाजिक सुरक्षाको लोभलाग्दा नारासँगै सेनेटरी प्याडका लागि वार्षिक 1500 रुपैयाँ वितरण गर्ने सम्मका प्रतिबद्धता गरेको छ। एक रिपोर्ट। दलका घोषणापत्र र उनीहरूको कार्यप्रणालीमा आकाश पातालको फरक पाइन्छ। सबै दलहरूले घोषणापत्रमा लोकप्रिय नारा दिएर मतदातालाई आकर्षित गर्न खोजेका छन्, तर लोकप्रिय नाराको मामलामा सबै दलहरूलाई मात दिन सफल भएको छ नेकपा एमाले। एमालेले आफ्नो चुनावी घोषणापत्रमा 5 वर्षमा 25 लाख रोजगारी सिर्जना गर्ने, 2 वर्षमै सबै परिवारमा आधारभूत खानेपानीको सुविधा पुर्याई सबै परिवारलाई 10,000 लिटरसम्म निशुल्क खानेपानी उपलब्ध गराउने सम्मका लोकप्रिय नारा समेटिएको छ। त्यस्तै महिनावारी हुने उमेर समूहका प्रत्येक महिलालाई सेनिटरी प्याड खरिदका लागि वार्षिक 1500 रुपैयाँ उपलब्ध गराउने प्रतिबद्धता समेत एमालेले गरेको छ। नागरिकता विधेयकको विपक्षमा मतदान गरेको र राष्ट्रपतिलाई समेत उक्साएर विधेयक प्रमाणीकरण नगर्ने अवस्था सिर्जना गरेको आरोप एमालेमाथि छ। घोषणापत्र मार्फत नेकपा एमालेले उक्त आरोपको खण्डन गर्न खोजेको छ। एमाले घोषणापत्रमा सरकार गठन भएको 1 महिनाभित्र नेपाली नागरिकका सन्तानले नागरिकता नपाउने अवस्था अन्त्य गर्ने, 6 महिनाभित्र नागरिकता सम्बन्धी समस्या हल गर्ने र 1 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने प्रतिबद्धता प्राथमिकताका साथ गरिएको छ। त्यस्तै 5 वर्षमा रोजगारी र स्वरोजगारी गरी 25 लाख रोजगारी सिर्जना गर्ने प्रतिबद्धता समेत एमाले घोषणापत्रमा छ। 5 वर्ष एमालेले गर्छ भन्ने मूल नारासहित 20 ग्यारेन्टी समेटेर एमालेले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले समयअनुसार पार्टीका प्राथमिकता परिवर्तन भइरहने बताएका छन्। पाइपलाइनबाट चुलोमा ग्यास पुर्याउने पुरानो प्रतिबद्धता के भयो भन्ने प्राइम टेलिभिजनको प्रश्नको जवाफ दिँदै ओलीले अब आफ्नो प्राथमिकतामा ग्यास नभई विद्युत रहेको जवाफ दिएका थिए। त्यस कुरालाई अब हामीले अगाडि बढाइरहनु परेन। त्यो कुरो 72 सालको हो। अहिले हामी 79 सालमा छौँ। 7 वर्ष बितिसके। अब हामी ग्यास भन्दा बढी चुलामा विद्युत पुर्याउने, विद्युतको खपत बढाउने, विद्युतको प्रयोग गर्ने र आयातित ग्यास र त्यतातिर भन्दा हामी आफ्नै उत्पादन विद्युतबाट यो खाना बनाउने आदि चुलाको मात्रै कुरा होइन, यातायात लगायतका क्षेत्रहरूमा विद्युतीय साधनहरूको प्रयोग गर्ने जस्ता कुराहरूतर्फ ध्यान मोडिरहेका छौँ। निर्वाचनमा लोकरिजाइका लागि लोकप्रिय नारा दिने र अर्को निर्वाचनसम्म प्राथमिकता फेरिए भन्दै
छाड्दै जाने हो र पुराना प्रतिबद्धता पुरा नहुँदै नयाँ नारा समाउने हो भने अहिलेका प्रतिबद्धता पनि अर्को निर्वाचनसम्म फेरिँदैनन् भन्ने आधार के भनेर प्रश्न गर्ने ठाउँ रहन्छ। जे होस्, निर्वाचनमा राम्रा कुरा गरेर भोट बटुल्ने र त्यसपछि प्रतिबद्धता बिर्सिदिने नेताहरूको पुरानै बानी रहेको कसैबाट लुकेको छैन। तर ओलीले यो पटकको घोषणापत्र सार्वजनिक गर्दा पनि घोषणापत्रलाई ग्यारेन्टी पत्र भन्दै सबै प्रतिबद्धता पुरा गर्नकै लागि ल्याइएको भन्न भने छुटाएनन्। यो एउटा पिस अफ पेपर मात्रै होइन। सेन्ट्रल ब्याङ्कले जस्तो ग्यारेन्टी गर्छ नोटमा, त्यस्तै यो हरेक पाना मात्रै होइन, यसको हरेक अक्षर नोट जस्तो हो, जसको ग्यारेन्टी नेकपा एमाले छ, जसको ग्यारेन्टी हामी छौँ। त्यसकारण यी 20वटा ग्यारेन्टी तपाईँले भुक्तानी माग्न सक्नुहुन्छ। ग्यारेन्टी त्यो हो जसको भुक्तानी मागिन्छ। दलहरूका घोषणापत्र हेर्दा लाग्छ अबको 5 वर्षमा देशको कायापलट हुनेछ। उनीहरूले यसअघि सार्वजनिक गरेका घोषणापत्र हेर्दा पनि त्यस्तै लाग्थ्यो। तर देशले अपेक्षाकृत गति पकड्न भने सकेन। यसपटक के हुन्छ त्यो हेर्न भने केही समय कुर्नै पर्ने हुन्छ। प्रमुख राजनैतिक दलहरूले घोषणापत्रमा प्राथमिकताका साथ उठाएको विषय हो सुशासन, भ्रष्टाचार नियन्त्रण र सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन। तर माछादेखि भित्र हात, सर्पदेखि बाहिर हात भने जस्तै उनीहरूको बोलाइ र गराइमा ठूलो अन्तर देखिएको छ, जसका कारण उनीहरूका बाचा जनताले पत्याउने स्थिति देखिँदैन। एक रिपोर्ट। गत शनिबार नेपाली कांग्रेसले आउँदो निर्वाचन लक्षित घोषणापत्र जारी गर्यो। विभिन्न ठूला सपना र महत्वाकांक्षी योजना राखेर तयार गरिएको घोषणापत्रमा उल्लेख विषय र कांग्रेस नेतृत्वको सरकारको व्यवहारमा ठूलो अन्तर देखिएको छ। घोषणापत्रमा सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति विवरण सार्वजनिक गर्ने बाध्यकारी कानून जारी गर्ने भनिएको छ। हरेक सार्वजनिक ओहदाका व्यक्तिको सम्पत्ति विवरण प्रत्येक वर्ष सार्वजनिक गर्ने प्रतिबद्धता घोषणापत्रमा व्यक्त गरिरहँदा नेपाली कांग्रेसका सभापति नै प्रधानमन्त्री भए पनि मन्त्रीमण्डलको सम्पत्ति सार्वजनिक नगरी स्वयं शेरबहादुर देउवाले नै घोषणापत्रकै खिल्ली उडाएका छन्। 52 पेज लामो घोषणापत्रमा व्यक्त गरिएको सम्पत्ति विवरणप्रतिको प्रतिबद्धतामाथि देउवाकै नेतृत्वमा विरोधाभास देखिएको छ। यसअघि प्रधानमन्त्री र मन्त्रीहरूले 35 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्ने अभ्यास भए पनि देउवा नेतृत्वको सरकार भनेको 1.5 वर्ष भइसक्दा पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण गोप्य छ। यसबारे प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्रीको आदेश नआएको भन्दै पन्छिने गरेको छ। सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्ने कानून ल्याउने विषय उठाउने तर आफ्नै नेतृत्वको सरकार भनेको 15 महिना हुँदा पनि सम्पत्ति विवरण सार्वजनिक नगर्ने विषय विरोधाभासपूर्ण छ। पछिल्लो समय जनताबाट पनि सम्पत्ति सार्वजनिक गर्नुपर्ने आवाज उठेकोले मत पाउनको लागि राजनीतिक स्टन्ट मात्र भएको कतिपयको बुझाइ छ। लोकतन्त्रको दिगोपनका लागि राजनीतिक नेतृत्वले सम्पत्ति सार्वजनिक गर्छु भनेर चुनावी स्टन्ट देखाउने मात्र नभएर सार्वजनिक नै गर्नुपर्ने राजनीति शास्त्रीहरू बताउँछन्। उहाँले नीति नियम बनाउने मान्छेहरूले नै आफ्नो चाहिँ पेश नगर्ने होइन, अरूको चाहिँ पेश गर्ने, पेश गरेन भने कारबाही हुने भन्ने किसिमको कुराहरू त त्यो त मिलेको छैन नि होइन। त्यसैले त्यो किसिमको कुराहरू चाहिँ उहाँहरूले आफैले देखाउनु पऱ्यो क्या। जब जो सत्तामा उहाँ पुग्नुहुन्छ, सत्तामा पुगेकै चाहिँ के अरे चाहिँ पहिलो दिन नै उहाँले चाहिँ सम्पत्तिको फेरि तरिकाको चाहिँ सार्वजनिक तरिकाले चाहिँ उहाँले राखिदिनु भने र छोड्ने बेलामा, पस्ने बेलामा मात्रै होइन, उहाँको नियुक्तिको बेलामा मात्रै होइन कि उहाँको रिटायरमेन्ट, त्यो पदको चाहिँ रिटायरमेन्ट हुने बेलामा पनि उहाँले चाहिँ त्यो देखाइदिनु भने बल्ल तपाईँको चाहिँ एउटा चाहिँ त्यो एउटा राम्रो ट्रेन्ड बस्छ। सोमबार गठबन्धनकै अर्को दल नेकपा माओवादी केन्द्रले घोषणापत्र सार्वजनिक गर्यो। माओवादी पनि के कम, माओवादीले पनि त्यही सम्पत्ति सार्वजनिक गर्ने विषय दोहोर्यायो। अझै 2047 सालपछिका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गर्न छुट्टै उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गर्ने पनि उल्लेख गर्यो। जबकि माओवादी केन्द्रले यस अगाडि पार्टी नेता अमिक शेरचनको नेतृत्वमा आन्तरिक सम्पत्ति छानबिन समिति बनाएको थियो। उसले लामो समय लगाएर पार्टीलाई प्रतिवेदन त बुझायो, तर उक्त प्रतिवेदन हालसम्म गोप्य छ। त्यतिबेला उक्त प्रतिवेदनमा मन्त्री तथा पूर्व मन्त्रीहरूको सम्पत्ति करोडौं भएको उल्लेख गरिएको बताइन्छ। समिति बनाएर तयार भएको प्रतिवेदन सार्वजनिक नगर्ने तर अहिले फेरि आयोग गठन गर्ने, सम्पत्ति सार्वजनिक गर्ने भन्ने विषय जनता झुक्क्याउने खेल भएको कतिपयको बुझाइ छ। तर माओवादीका नेताहरू यो मान्न तयार छैनन्। माओवादी नेता गणेश शाहले पार्टीले सम्पत्ति सार्वजनिक गर्ने मुद्दा नछोडेको तर त्यतिबेला भने पार्टी विभाजन लगायतका अप्ठ्यारो अवस्था भएकाले प्रतिवेदन सार्वजनिक गर्न नसकिएको तर्क गर्छन्। त्यो पार्टी नै त्यो जो थियो नि त्यो बेला त्यसमा चाहिँ अब जसो त्यो बेला कतै पार्टीका सदस्य कतातिर गए, को आए, जुन एकीकरण विभाजन यो जुन भयो नि पार्टीको,
त्यसले गर्दा त्यो कुरो चाहिँ अलिक गर्नुभयो। हामी चाहिँ त्यो मुद्दालाई या त्यो विषयलाई छाडेको छैनौँ। त्यो के भन्छ नि अङ्ग्रेजीमा, इट इज पेन्डिङ। अहिलेसम्म त्यो भनौँ न एउटा पेन्डिङ जस्तो हो। यही एउटा मात्र दृष्टान्तले पनि राजनीतिक दलले घोषणापत्र जवाफदेही ढङ्गले नलेख्ने र जनतालाई झुक्क्याउने गरेको प्रश्न हुन्छ। सम्पत्ति सार्वजनिक गर्ने विषय नैतिकता र पारदर्शितासँग जोडिएको विषय हो। बोल्ने एक थोक गर्ने अर्कै थोक हुँदा राजनीतिक दलहरूको विश्वसनीयतामा प्रश्न त उठ्छ नै, परिवर्तन पनि सङ्कटमा पर्ने स्थिति आउन सक्छ। यसतर्फ भने दलहरूले गम्भीरतापूर्वक लिनै पर्छ। दलका नेताहरूले बोल्ने, सार्वजनिक गर्ने प्रतिबद्धताको नागरिक स्तरबाट अडिट हुने भएकोले पनि जिम्मेवारीबाट भाग्ने छुट उनीहरूले पाउने छैनन्। निर्वाचनको मिति नजिकिएसँगै कपिलवस्तुमा चुनावी माहौल तातेको छ। उम्मेदवारहरू घर दैलोमा व्यस्त छन्। कपिलवस्तु क्षेत्र नम्बर 2 मा पूर्व मन्त्रीहरू बीचमै प्रतिस्पर्धा हुने भएपछि माहौल निकै रोचक बनेको छ। एक रिपोर्ट। कपिलवस्तुमा वाम गठबन्धन नेकपा एमाले र लोकतान्त्रिक समाजवादी नेपाल बीच कडा प्रतिस्पर्धा हुने भएको छ। नेकपा एमालेको तर्फबाट 4 चोटि निर्वाचित भएका पूर्व कानून मन्त्री ब्रिजेश कुमार गुप्ता सूर्य चिन्ह लिएर मैदानमा उत्रिएका छन्। त्यस्तै वाम गठबन्धनका उम्मेद्वार पूर्व सिँचाइ राज्यमन्त्री सुरेन्द्र राज आचार्य रुख चिन्ह लिएर चुनावी मैदानमा रहेका छन्। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेद्वार पूर्व कृषि तथा सहकारी मन्त्री अकबल अहमद शाह रहेका छन्। पूर्व मन्त्रीहरूबीच देखिएको चुनावी प्रतिस्पर्धा रोचक बनेको स्थानीयको भनाइ छ। गुप्ता, आचार्य र शाह अहिले घर घरमा गएर भोट माग्न व्यस्त छन्। विगतका निर्वाचनको तुलनामा अहिलेको चुनाव फरक देखिएको उनीहरूको धारणा छ। उहाँहरू फेरि पनि मलाई भोट दिएर जिताउनुहुन्छ भन्ने मलाई विश्वास छ र उहाँका सानातिना जुन गाउँघरका समस्याहरू छन् त्यो पनि कुरा आइरहेको छ। विभिन्न बाटाघाटा, सिँचाइका सुविधा, किसानका बारेमा त्यो सबै हामीहरूले आउँदो दिनमा पुरा गर्नको लागि प्रतिबद्धता जनाएका छौँ। उता गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका सुरेन्द्र राज आचार्यले पनि घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। आचार्यले आम जनताले विकाससँगै परिवर्तन चाहेको भन्दै अहिलेको अवस्थामा गठबन्धनले मात्र परिवर्तन गर्न सक्ने भन्दै गठबन्धनको जित आवश्यक भएको दाबी गरे। यसपटक परिवर्तनको आवाज उठिरहेको छ। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ नि आम जनतालाई जो एमाले पार्टीमा छन्, अन्य पार्टीमा छन्, अहिले सबैको चाहना छ यसपटक परिवर्तन। त्यसले गर्दाखेरि पनि चाहिँ नि अहिले जित को लागि हामी चाहिँ नि अग्रपङ्क्तिमा छौँ। त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी नेपालको तर्फबाट उम्मेद्वार बनेका अकबल अहमद शाहले पनि चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। शाहले समग्र लुम्बिनी क्षेत्रको विकास निर्माणको एजेन्डा लिएर घर दैलो गर्दै आएका छन्। यो तपाईको निर्णयको जुन बन्दी छ यसलाई खोला गर्नुस्, यसलाई चिरेर एउटा युवाहरूलाई लाउनुस्। युवा पुस्ता अगाडि बढ्छ। युवालाई नेतृत्व हस्तान्तरण म गर्न चाहन्छु। तर युवाहरू आउन्, यो नेतृत्व सम्हालुन् र म के भन्न चाहन्छु कि म जनताप्रति समर्पित छु। तीनैजना पूर्व मन्त्री समेत भइसकेका उम्मेद्वार बीचको चुनावी प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। निर्वाचनको समयमा विकास निर्माणको एजेन्डा लिएर घर दैलो गर्ने उम्मेद्वार निर्वाचित भएपछि भने बेपत्ता हुने गरेको आम मतदाताको गुनासो छ। तीनैजना उम्मेद्वार मध्ये मतदाताले कसलाई विजय बनाउने हुन् त्यो भने हेर्न बाँकी नै छ। प्राइम टाइम्स टेलिभिजनका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट। आसन्न संसदीय निर्वाचनका लागि दलहरूले बिहीबारबाट चुनावी प्रचार प्रसार गर्न पाउने भएका छन्। निर्वाचन आयोगका अनुसार राजनैतिक दल र उम्मेद्वारहरूले कार्तिक 17 गतेदेखि मङ्सिर 1 गतेसम्म निर्वाचन प्रचार प्रसार गर्न सक्नेछन्। निर्वाचन आचार संहिता बमोजिम राजनैतिक दल, उम्मेद्वार, दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालना गर्नुपर्ने आचरणको पालना गरी प्रचार प्रसार गर्नुपर्ने आयोगले जनाएको छ। आचार संहिता बमोजिम निर्वाचन प्रचार प्रसारका लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेद्वारले आफै वा प्रतिनिधि सभा मार्फत मतदान सम्पन्न भएको 15 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। दल वा उम्मेद्वारले जुलुस, आमसभा, कोणसभा, घर दैलो भेटघाट वा जुनसुकै प्रकारको र्याली गर्दा बढीमा 10 वटा दलको झण्डा प्रयोग गर्न सकिने कुनै पनि धर्मको नाममा प्रचार प्रसार गर्न गराउन नहुने, उम्मेद्वार तथा मतदाताको परिवारलाई कुनै तौरबाट डर, त्रास तथा धम्की दिन नहुने आयोगको आचार संहितामा उल्लेख गरिएको छ। यसैबीच आयोगले पर्वतबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका
कांग्रेस उम्मेद्वार अर्जुन जोशी सहित अन्य 9 जनालाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आउन 19 दिन बाँकी रहँदा पहिलो चरणको निर्वाचन सामग्री ढुवानी समेत सम्पन्न भएको आयोगले जनाएको छ। आसन्न प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि सबै जसो दल र उम्मेद्वारले घोषणापत्र जारी गरिसकेका छन्, जहाँ विभिन्न विकास निर्माणका पक्षहरू समेटिएका छन्। यसै क्रममा काठमाडौँका मतदातालाई हामीले सोधेका छौं, राजनीतिक दलहरूले सार्वजनिक गरेको घोषणापत्रलाई कसरी लिनुभएको छ? हेरौं उनीहरूको भनाई आजको आम विचारमा। नाटक जस्तै लाग्छ मलाई, नाटक मञ्च जस्तो लाग्छ होइन। बोल्ने धेरै कुराहरू बोल्छन्, यो प्रतिबद्धता लिएर आउँछन्, खालि भोट माग्ने बाटोभन्दा अरू केही पनि होइन। सबै राजनीतिक दल मिलेर खाने बाटो हो। अब घोषणापत्र अनुरूप काम हुँदैन, यो भनेको जनतालाई भ्रम फलाउने एउटा बाटो हो। चुनाव त्यो घोषणापत्र भनेको त्यही भोट माग्ने बाटो त हो नि, त्यही हो। पहिला पनि त्यस्तो भएको थियो, अहिले पनि त्यस्तै त हो। घोषणापत्र त कति जारी गरे होइन अहिलेसम्म, तर कुनैले एउटा कार्यान्वयन गरेका होइन। खालि आफ्नो स्वार्थको लागि लडाइँ लडेका छन्, यही त हो। भोट माग्ने बाटो हो। यिनीहरूले गरेको घोषणापत्र कुनै पनि कार्यान्वयन हुँदैन र गर्दैन पनि। यिनीहरूले चुनावको बेला यिनीहरूले पस्किने यो एउटा चारो मात्रै हो क्या, जालमा पार्नलाई हालेको चारो मात्रै हो क्या। भोट माग्ने बाटो मात्रै हो। आजसम्म जति पनि घोषणापत्रहरू लागू भए कुनै पनि अहिलेसम्म त्यसको प्रतिफल हामीले पाइएको छैन। यो पनि भोट माग्ने बाटो मात्रै हो, केही पनि होइन। हिजो कति गरे थाहा छैन र आज के गर्छन् भन्ने कुरो हिजो गरेका हुन् भने आज नि गर्छन्। अब हिजो नगर्ने आज घोषणापत्र जारी गरेर मात्रै हुँदैन। अहिलेसम्म हामी यत्रो वर्ष भइसक्यो, अहिलेसम्म त केही भएको छैन। खै अबको नेताहरूले चाहिँ के गर्ला भन्ने आश छ, त्योभन्दा धेरै त अब के नै हुनसक्छ र यहाँ नेपालमा हुँदैन होला। किन भन्दाखेरि पहिलादेखि नै अब त्यस्तै उहाँहरू चाहिँ भोट माग्नको लागि मात्र त्यो घोषणापत्र राम्रो बनाउन लाग्नु भएको हो। अब त्यही अनुसारको पहिलादेखि नै त्यो चाहिँ लागू भएको छैन। रेलगाडी चलाइदिन्छु त कसैले आउँछ त घर घरमा चुलो पुर्याइदिन्छु त के पुर्याइदिन्छु। अब त्यो सबै यो बेकारको कुरा हो, मलाई लाग्दैन यो त्यो लुभाउने मात्रै कुरा हो। यस्तो घोषणापत्र त जहिले पनि चुनावमा जारी हुन्छ, त्यो एउटा भोट माग्ने बाटो मात्रै हो। त्यो घोषणापत्रमा भनेको कुरो 5-10% पुरा भइदियो पनि अब धेरै हुन्छ कि नेपालमा। राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर क्षेत्र नम्बर 3 की उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम राख्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश कुमार चुडालको इजलासले उम्मेदवारी कायम राख्न अन्तरिम आदेश दिएको हो। डाक्टर कार्की लाभको पदमा रहेको भन्दै निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गरेको थियो। उनी मेडिकल काउन्सिलको सदस्य हुन्, तर नियमित तलब भत्ता नलिने भएको कारण उक्त पद लाभको पद नरहेको दावी गर्दै कार्कीले सोमबार सर्वोच्च अदालतमा अन्तरिम आदेशको माग गर्दै रिट दायर गरेकी थिइन्। मंगलबार पेशीमा चढेको उक्त रिटमा न्यायाधीश चुडालको इजलासले अन्तरिम आदेश जारी गर्दै विपक्षीका नाममा कारण देखावा आदेश पनि जारी गरेको छ। सर्वोच्चको आदेशसँगै तत्कालका लागि कार्कीको उम्मेदवारी कायम भएको छ। विगत 2 वर्षदेखि नेपाली राजनीतिमा बहस र चर्चा बनिरहेको छ अग्रगमन अनि प्रतिगमन। कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादीले गठबन्धन गरेको एउटा किताले आफूलाई अग्रगामी र राष्ट्रवादी शक्तिका रूपमा उभ्याउन खोज्दा एमाले अध्यक्ष ओली समेत यस्तै प्रतिस्पर्धामा खप्पिस देखिएका छन्। एक रिपोर्ट। चुनावमय बन्दै गरेको नेपाली राजनीतिमा यति बेला पनि चर्चा र बहस बनिरहेको छ प्रतिगमन र अग्रगमन। संविधान, लोकतन्त्र र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका खातिर गठन भएको वाम लोकतान्त्रिक गठबन्धन अर्थात् नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाको एउटा घटकले आफूलाई अग्रगामी अनि राष्ट्रवादी राजनैतिक धारको रूपमा जबरजस्त उभ्याउन खोजिरहेको छ। तत्कालीन नेकपा एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई पटक गरेको संसद विघटनलाई यो गठबन्धनले लामो सङ्घर्षले ल्याएको लोकतान्त्रिक उपलब्धि मास्ने षड्यन्त्र भन्दै आएको छ। अहिले पनि सत्ता गठबन्धनका रूपमा एकताबद्ध भएका गठबन्धन दलका नेता देशभित्रको आन्तरिक राजनीतिक किचलो वा बाह्य हस्तक्षेप के कसरी कोबाट प्रतिगमनको खतरा छ, प्रतिगमन के हो खुलाउन सकिरहेका छैनन्। र पनि चुनावी अभियानमा परिवर्तन र जनताले जित्ने कि
प्रतिगमन र जनविरोधीले जित्ने भन्ने घमसान लडाईँ जारी रहेको भाषण गरिरहेकै छन्। उनीहरू त भनिरहेका छन् प्रतिगमनको खतरा अझै पनि कायमै छ। नेपालमा लडेर ल्याएको पर्याप्त लोकतन्त्र छ, प्रजातन्त्र छ, त्यसलाई स्थायित्व दिने आवश्यक छ। प्रतिगमनको खतरा अझै पनि छ। गठबन्धनको आवश्यकता निर्वाचनमा मात्रै होइन, निर्वाचन पछि पनि लामो समयसम्म जबसम्म प्रतिगमनको खतरा रहिराख्छ, जबसम्म यो देशलाई फेरि निरङ्कुशतातिर फर्काउने षड्यन्त्र रहिराख्छ, गठबन्धन झन् बलियो हुँदै जानुपर्दछ। म तपाईँहरूसँग यसको निम्ति विशेष अपिल गर्न चाहन्छु। वाम लोकतान्त्रिक गठबन्धनका रूपमा दरिएका दल र नेताहरूले परिवर्तनको पक्षमा तथा संविधान अनि संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि आफूहरूको गठबन्धन बाध्यकारी भएको दावी गर्दै गर्दा एमाले अध्यक्ष ओली नेतृत्वको अर्को गठबन्धन कांग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादीलाई सत्ता लोलुप र स्वार्थको राजनैतिक समूहको संज्ञा दिइरहेको छ। ओलीले त दुई पटक प्रतिनिधि सभा विघटन गर्नु आफ्नो बाध्यात्मक परिस्थिति भएको दावी गर्दै नेपालको अग्रगतिका लागि अस्थिरता, अव्यवस्था र शक्ति केन्द्रहरूको चलखेल सधैँभरि मुख्य बाधकका रूपमा रहँदै आएको बताउँदै आएका छन्। प्रचण्ड र माधव कुमार नेपाललाई संकेत गर्दै सुरुमा सरकार बन्नै नदिने र सरकार गठन भए लगत्तै यसलाई असफल बनाउने प्रयास सुरु गरिएको यस्तो चलखेलमा अवसरवादी, अराजक र अपवित्र पात्रहरू प्रयोग गरिएको जिकिर गरिरहेका छन्। ओलीले आफूलाई विकासवादी, राष्ट्रवादी र अग्रगामी व्यक्तिका रूपमा उभ्याउन खोजेका मात्रै छैनन्, सत्ता स्वार्थबाट एकताबद्ध भएका दलहरूलाई प्रतिगामी र अराजकको संज्ञा दिइरहेका छन्। जुन प्रकारले एमाले विरोधी षड्यन्त्रको चक्रव्यूह चल्यो, त्यसै कारणले गर्दा 2/3 टिकेन र अर्कोतिर गठबन्धन बनाउन म त गएको होइन। नेकपा एमाले त आफ्नो ठाउँमा छ। ती तत्त्वहरू गए जहाँ अहिले एउटा अपवित्र गठबन्धन जनादेशबाट होइन परमादेशबाट बनेको छ। त्यसकारण यसमा स्पष्ट हुनुपर्दछ। कांग्रेस सभापति देउबा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष नेपालले आफूलाई अग्रगामी राष्ट्रवादी देखाउने प्रयास गर्दै गर्दा एमाले अध्यक्ष ओली पनि उस्तै प्रतिस्पर्धामा छन्। नेपाली राजनीतिमा चर्चा र बहसमा आएको अग्रगमन अनि प्रतिगमन के हो, यसका मतियार को हुन्, नेताहरूका गफले जनता आफै रणभुल्लामा छन्। संसदीय निर्वाचन आउन 3 साता पनि बाँकी छैन। दलहरू निर्वाचनबाट जनअनुमोदित हुन र सरकार चलाउने हैसियत प्राप्त गर्ने अभियानमा तछाड मछाड गरिरहेका छन्। प्रजातन्त्रको स्थापनापछि सम्पन्न भएका संसदीय निर्वाचनमा कुन दलले कति संख्यामा सिट प्राप्त गरे, कुन दललाई जनताले बढी भरोसा योग्य ठाने त? हेरौँ यो रिपोर्ट। 2046 सालमा प्रजातन्त्रको स्थापनापछि 2048 सालमा पहिलो संसदीय निर्वाचन भयो। यो निर्वाचनमा पनि नेपाली कांग्रेस र नेकपा एमाले प्रमुख प्रतिस्पर्धी थिए। पहिलो संविधान सभा र दोस्रो संविधान सभालाई छाड्ने हो भने यो बीचमा 4वटा संसदीय निर्वाचन सम्पन्न भए। 2048 को संसदीय निर्वाचनमा नेपाली कांग्रेसले 111 सिट प्राप्त गरेको थियो। निकटतम प्रतिस्पर्धी नेकपा एमाले 68 सिट प्राप्त गरेको थियो। निर्वाचनपछि कांग्रेसले तत्कालीन महामन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा एकमना सरकार बनायो। कांग्रेसको आन्तरिक कारणले फेरि 2051 सालमा मध्यावधि निर्वाचन भयो। यो निर्वाचनमा एमाले 88 सिट प्राप्त गरेको थियो भने कांग्रेसले 83 सिट प्राप्त गरेको थियो। ठूलो दलको हैसियतमा एमाले अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री बनेका थिए। 2056 सालमा फेरि संसदीय निर्वाचन भएर कांग्रेसले 101 सिट सहित सरकारको नेतृत्व गरेको थियो। एमाले 71 सिट प्राप्त गरेको थियो। 2074 मा तत्कालीन वाम गठबन्धनले झण्डै 2/3 हाराहारीमा बहुमत प्राप्त गरेको थियो। वाम गठबन्धन भित्र पनि एमाले प्रत्यक्षमा 80 सिट र माओवादीले 36 सिट प्राप्त गरेको थियो। नेपाली कांग्रेस 23 सिटमा झरेको थियो। करिब 2/3 को बहुमत भए पनि पार्टीको आन्तरिक खिचतानीले ओली सरकार 3.5 वर्षमै ढल्यो। पहिलो संविधान सभा र दोस्रो संविधान सभालाई छाड्ने हो भने यो बीचमा नेपाली कांग्रेसलाई जनताले 2 पटक बहुमतको सरकार चलाउने मौका दिएका छन्। तर 2074 सालमा सम्पन्न संसदीय निर्वाचनमा वाम गठबन्धनलाई झण्डै 2/3 दिनु बाहेक जनताले एमालेलाई बहुमत सहितको सरकार चलाउने जनादेश दिएका छैनन्। धेरै जसो संसदीय निर्वाचनमा जनताको भरोसा भने कांग्रेसले प्राप्त गरेको देखिन्छ। 2051 सालदेखि 2064 सालभन्दा अगाडिसम्म नेपालमा सबैभन्दा बढी राजनीतिक अस्थिरता थियो। यो बीचमा माओवादी विद्रोह, पटक पटक सरकार परिवर्तन,
सांसद खरिद बिक्री लगायतका अस्थिर राजनीतिक काम भए। कहीँ न कहीँ राजनीतिक अस्थिरताले नेपाली जनताको विकास र समृद्धिको चाहनालाई पर धकेलिरहेको छ। दलहरूले चुनाव जित्ने बहानामा सिद्धान्त, आस्था र विचारलाई अवमूल्यन गर्दै अगाडि बढ्न थालेपछि फेरि पनि राजनीतिक अस्थिरता आउने हो कि भनेर आशंका गर्न थालिएको छ। राजनीतिक स्थायित्वको लागि एउटा लोकतान्त्रिक शक्ति, एउटा वामपन्थी शक्ति, यसरी दुईटा पार्टीको रूपमा चाहिँ यदि डेभलप भएर गयो भने नेपाललाई वास्तव फाइदा हुने थियो। विचारको कुरा भएन, त्यहाँ सिद्धान्तको निष्ठाको कुरा भएन। नभइसकेपछि यो मुलुकको बारेमा के चिन्ताको कुरा भयो र? खालको एउटा सङ्कुचित र सानो स्वार्थले गर्दाखेरि यो मुलुकमा चाहिँ अब राजनीतिक अस्थिरताको एउटा बाटो चाहिँ खुलेको छ र यसले कहाँ लगेर नेपाललाई चाहिँ पुर्याउँछ म त बडो सोच्न पनि सक्दिनँ। बहुत अन्यलको अवस्थामा चाहिँ हाम्रो मुलुक छ, त्यो त पक्का। राजनीतिक दलहरू निर्वाचनबाट जनअनुमोदित हुन र सरकार चलाउने हैसियत प्राप्त गर्न जनविश्वास आर्जनका लागि जुटिरहेका छन्। यस्तो अवस्थामा विगतदेखिकै मुख्य प्रतिस्पर्धी काङ्ग्रेसले माओवादी सहित र एमाले रापरपा नेपाल सहित गठबन्धन गरेर चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। पोलिटिकल ब्युरो, प्राइम एसडी, काठमाडौँ। नयाँ संविधान जारी भएसँगै मुलुक संघीय प्रणालीमा गएको छ, तर प्रदेशमा भएको भ्रष्टाचार र बेथिति नै जडका कारण प्रदेशको औचित्यमाथि नै प्रश्न उठाउन थालिएको छ। कतिपय राजनीतिक दलले प्रदेशको भार राज्यले थेक्न नसक्ने दावी गर्दै घोषणापत्रमा नै प्रदेश खारेज गर्ने राजनीतिक मुद्दा बनाएका छन्। यता प्रदेशको संस्थागत विकास गर्न संघीय सरकार उदासीन रहेको प्रदेश सरकारका मुख्यमन्त्रीको आरोप पनि रहँदै आएको छ। एक रिपोर्ट। संघीयता कार्यान्वयन भएको झण्डै 1 दशक हुन लाग्दा पनि प्रदेश तथा स्थानीय तहले केन्द्रको मुख ताक्नुपर्ने बाध्यता अझै अन्त्य भएको छैन। अझै पनि संघीय सरकारले प्रदेश सरकारका लागि आवश्यक कानुन बनाएको छैन। प्रहरी समायोजन गरेर प्रदेश सरकारलाई हस्तान्तरण गरेको छैन। प्रदेशमा रहेका जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीलाई केन्द्रको तजविजले खटाउने गरिएको छ। सरकारी वकिलका कार्यालयहरू प्रदेश महान्यायाधिवक्ताको मातहतमा आएका छैनन्। प्रदेशका मुख्य सचिव र सचिवहरूलाई प्रदेशले आफ्नो कानुन अनुसार खटाउन सकेको छैन। पछिल्लो अवस्थामा काठमाडौँ, ललितपुर, भक्तपुरको सुरक्षा संवेदनशीलतालाई मध्यनजर राखेर गृह मन्त्रालयले उपत्यकाको जिम्मा संघीय सरकारको गृह मन्त्रालय अन्तर्गत ल्याउने प्रस्ताव समेत गरेको थियो। संघीय व्यवस्थाप्रति संघीय सरकार अनुदारवादी रहेको भन्दै आलोचना भइरहेको बेला प्रदेशमा भएको भ्रष्टाचार र बेथितिको जडका कारण प्रदेशको औचित्यमाथि नै प्रश्न उठेको छ। कतिपय राजनीतिक दलले त प्रदेशलाई देशको अर्थतन्त्रले थेग्न नसक्ने दावी गर्दै खारेज गर्नुको विकल्प नभएको बताउँदै आएका छन्। हरमुनियो काण्ड भएको छ, यो पाल्न चाहिँ यहाँको अर्थतन्त्र कत्रो छ होइन। 889 कि कति सांसदमा छन्। प्रदेशको खर्च, सङ्घको खर्च, अनि सङ्घ चलाउने कर्मचारीको खर्च, यो आज भने हो र हामीले यो चुनावमा जनतालाई प्रभाव पार्नु भने हो र संविधान बन्दाका बहतदेखि नै यो बेठिक छ भने हो। हामीले चाहिँ विमति राख्न त पाइयो नि, हुँदैन भनेर अहिले कति ठुलो जनमत तयार भएको छ। यो सङ्घीयता त हुँदैन भनेर देश भ्रष्टाचार र बेथितिले आक्रान्त भएको दावी गर्दै राज संस्थाको वकालत गर्दै आएको रापरपाले शासकीय स्वरूप परिवर्तन गरेर प्रदेश खारेज गर्नुपर्ने घोषणापत्रमा नै लेखेर राजनीतिक मुद्दा बनाएको छ। अभिभावकीय संस्थाको रूपमा राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको 2 तहको शासकीय संरचना। मङ्सिर 4 मा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन तय भए पनि प्रदेश सभाको चर्चा त्यति धेरै भएको पाइँदैन, जसका कारण आम नागरिकदेखि राजनीतिक दलसम्मले प्रदेश सभालाई प्राथमिकतामा राखेको पाइएन। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले प्रदेशको संस्थागत विकास गर्न संघीय सरकार उदासीन रहेको आरोप लगाए। मुख्यमन्त्री पाण्डेले प्रदेशलाई पुरा अधिकार दिनुपर्ने र अधिकार सम्पन्न भएपछि पनि राम्रोसँग चल्न नसके मात्र प्रदेश खारेज गर्ने विषयमा सोच्न सकिने बताए। प्रदेश सुरु भए नै कति भयो र? जब 5 वर्ष, अब दोस्रो चुनावमा जाँदैछौँ। जो 10 वर्ष पनि त्यसलाई प्र्याक्टिकली के भयो भनेर हेर्न भ्या छैनौँ होइन। यतिमै हतारमा चाहिँ नि अहिले खारेज भयो गर्नुपर्छ भन्ने, त्यसो त हाम्रो देश त कहिल्यै केही हुँदैन, सिस्टमै बन्दैन। खारेज होइन, यसलाई अधिकार सम्पन्न बनाएर लिएर जाउँ, त्यति गर्दा नि भएन भने अनि खारेज गरौँ।
मुख्यमन्त्रीहरूले नै प्रदेशको संस्थागत विकास गर्न सङ्घीय सरकार उदासीन रहेको आरोप लगाइरहँदा प्रदेशमा भने भ्रष्टाचार र व्यतिथिको जडका कारण प्रदेशको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। संविधानको प्रस्तावनामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने भनेर उल्लेख गरेको भए पनि दलहरूको ध्यान त्यसतर्फ पुग्न सकेको छैन, जसका कारण प्रदेशको भार देशले थेग्न नसक्ने दाबी गर्दै यसको खारेजीको लागि बहस बाक्लिएको छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव बिथोल्ने निर्णय गरेको छ। पार्टीको 9 महाधिवेशनको निर्णय सार्वजनिक गर्न मङ्गलबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा नेकपाले आगामी निर्वाचनलाई सशक्त ढङ्गले खारेज गर्ने र यसका लागि देशव्यापी चुनावी भण्डाफोर गर्ने जनाएको हो। त्यस्तै निर्वाचनमा भाग नलिन जनताहरूलाई अपील गर्ने निर्णय गर्दै नेकपाले प्रचारात्मक कार्यक्रममा राज्यले दमन गरे उचित प्रतिरोध गर्ने निर्णय पनि गरिएको स्थायी कमिटी सदस्य सन्तोष बुढामगरले जानकारी दिए। देशव्यापी रूपले चुनावको भण्डाफोर, वालिङ, पर्चा वितरण, जुलुस सभाहरूको व्यापक रूपले आयोजना गर्ने साथै जनतालाई लुटेराहरूको चुनावमा भाग नलिन अपिल गर्ने निर्णय लिएको छ। प्रचारात्मक कार्यक्रममा राज्यले दमन गरेमा उचित प्रतिरोध गर्ने पनि निर्णय गरिएको छ। पत्रकार सम्मेलनमा नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले आफूहरूको सङ्घर्ष सरकारसँग भएको सहमति कार्यान्वयन गराउनको लागि दबाब दिन भएको बताए। मङ्गलबार नै आफूहरूले प्रधानमन्त्रीसँग भेटेर सहमति कार्यान्वयनको अवस्थाका बारेमा जानकारी लिएको उनको भनाइ छ। प्रधानमन्त्री देउवाले माग सम्बोधन गर्न आफू सकारात्मक रहेकाले छिट्टै पूरा गर्ने आश्वासन दिएको प्रकाण्डले बताएका छन्। त्यस्ता प्रशासनिक काम त अगाडि बढेकै देखियो, तर जहाँसम्म कतिपय कानुनी चाहिँ तपाईँको जटिलताको कुरा जो छ त्यो कुराको बारेमा आज फेरि के भएको छ भन्नुहुन्छ भने म जसरी पनि यसलाई लागू गर्छु भन्ने प्रतिबद्धता फेरि उहाँले व्यक्त गर्नुभएको छ। बैठकले नेकपा नेता वीरजङको मृत्युबारे अध्ययन गर्न पार्टीका प्रवक्ता विश्वकर्माको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय पनि गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई नेपालका लागि संयुक्त राज्य अमेरिकाका नवनियुक्त राजदूत डिन आर थम्सनले भेटेका छन्। अध्यक्ष प्रचण्डको निवास खुमलटारमा आज बिहान थम्सनले शिष्टाचार भेटवार्ता गरेका हुन्। भेटका क्रममा वर्षौंदेखिको दुई देशको सम्बन्ध, नेपाली राजनीति, आर्थिक विकासका बारेमा छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ। भेटमा प्रचण्डले नेपालको विकासमा अमेरिका र अमेरिकी जनताले गर्दै आएको सहयोग र खेलेको भूमिका सराहनीय भएको बताएका थिए। राजदूत आर थम्सनले प्राकृतिक र सांस्कृतिक विविधताले भरिएको सुन्दर मुलुकमा आउँदा खुसी लागेको बताएका छन्। उनले नेपालको दिगो र समावेशी आर्थिक विकास लक्ष्य हासिल गर्न आफूहरूको सहयोग निरन्तर रहने विश्वास दिलाए। राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्र नेपालले मङ्सिर 4 गते हुने निर्वाचनको समानुपातिक सूचीमा अपाङ्ग, पिछडा वर्ग, दलित, महिला र सीमान्तकृत समुदायलाई सहभागी नगराएकोमा आपत्ति जनाएको छ। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर निर्वाचनको समानुपातिक सूचीमा सहभागी नगराइएकोमा सर्वोच्च अदालतमा रिट दर्ता गर्ने जानकारी दिएको हो। अध्यक्ष नीलकण्ठ पौडेलले आगामी निर्वाचनका लागि समानुपातिक सूचीमा अपाङ्ग, पिछडा वर्ग, दलित, महिला लगायतलाई सहभागी नगराएको बताए। समानुपातिक सूचीमा अपाङ्ग तथा महिलाहरूको सहभागिता कम रहेको उनको दाबी छ। आसन्न चुनाव, यो चुनावमा हामीलाई नै सहभागी नगराइकन निर्वाचन आयोगमा क्लस्टर बनाएर अपाङ्ग भएका व्यक्ति अनिवार्य राख्न पर्ने भनेर सर्वोच्च अदालतले समेत 2068 सालमा निर्वाचन आयोगलाई अन्तरिम आदेश जारी गरेको अवस्था छ। अपाङ्ग भएका व्यक्तिहरूलाई समावेश गराउनै पर्ने बाध्यकारी अवस्था छ। तर पनि उहाँहरूले चाहिँ
सहभागी नगराएको हुँदाखेरि हामीले ध्यानाकर्षण गराउनको लागि हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। काठमाडौँ 2बाट उम्मेदवारी दिएकी भगवती ढकालले स्वास्थ्य, शिक्षा, रोजगार र देशको भौगोलिक विकासको लागि आफूले उम्मेदवारी दिएको बताइन्। अब स्पोर्ट्स न्यूज। विभागीय टोली एपीएफ क्लबले प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। मुलपानी क्रिकेट मैदानमा आज सुदूरपश्चिम प्रदेशलाई 10 विकेटले हराउँदै एपीएफले लगातार दोस्रो जित निकालेको हो। सुदूरपश्चिमले दिएको 68 रनको सामान्य लक्ष्य एपीएफले 11 ओभर 2 बलमा बिना विकेटको क्षतिमा पूरा गर्यो। एपीएफको जितमा ओपनर आसिफ शेखले अभिजित 42 रन जोडे। अर्का ओपनर प्रदीप ऐरी 25 रनमा अभिजित रहे। त्यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 27 ओभरमा अल आउट हुँदै 67 रन बनाएको थियो। यस जितसँगै एपीएफले 2 खेलमा 4 अङ्क जोडेको छ। एपीएफ समूह 1 को शीर्ष स्थानमा उक्लिएको छ। पहिलो खेलमा एपीएफले आर्मीलाई हराएको थियो। सुदूरपश्चिमको यो लगातार दोस्रो हार हो। यस्तै आज भएको अर्को खेलमा प्रदेश नम्बर 1 ले बागमती प्रदेशलाई 69 रनले पराजित गरेको छ। प्रदेश 1 को यो पहिलो जित हो भने बागमतीले लगातार दोस्रो हार बेहोरेको छ। भोलि कर्णाली र गण्डकी प्रदेश तथा बागमती र लुम्बिनी प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। एमालेको घोषणापत्र सार्वजनिक 5 वर्षमा गर्ने 20 ग्यारेन्टी समावेश। वार्षिक 5 लाखलाई रोजगारी दिने। रेल, पानी जहाज, घर घरमा ग्यासका विषय भने ओझेलमा। कांग्रेस माओवादी आफ्नै बोलीमा गैर जिम्मेवार। सम्पत्ति विवरण लुकाउने देउवाको पार्टीले भन्छ कानून ल्याउँछौ। माओवादीले लुकायो सम्पत्ति सम्बन्धी पार्टीको आन्तरिक प्रतिवेदन। बिहिबारदेखि प्रचार प्रसार गर्न पाइने पहिलो चरणको निर्वाचन सामग्री ढुवानी सकियो। ललितपुर 3मा डाक्टर कार्कीको उम्मेदवारी खारेज नगर्न अदालतको अन्तरिम आदेश। चुनावमा होमिँदै गर्दा प्रमुख दलहरू आफू अग्रगमन र प्रतिगमनकारी भएको आरोप लगाउँदै आफ्नो स्वार्थ अनुसारको व्याख्या। जनता भने रणभुल्लामा। मंसिर 4मा प्रतिनिधि सभासँगै प्रदेश सभाको चुनाव हुने भए पनि प्रदेशको विषय गुमनाम। कतिपय दलको एजेन्डा प्रदेश खारेजी। प्रदेशको औचित्यमा धेरैको प्रश्न। दक्षिण कोरिया र अमेरिकाको संयुक्त सैन्य अभ्यास रोक्न अमेरिकालाई उत्तर कोरियाको चेतावनी। नरोके शक्तिशाली जवाफी कदम चाल्ने धम्की। र प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेटमा एपीएफको लगातार दोस्रो जित। अर्को खेलमा प्रदेश 1 सँग बागमती 69 रनले पराजित। भोलि 2 खेल हुने। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।